यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम् परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय संभवामि युगे युगे। दर्शकवृन्द नमस्कार। भनिन्छ मानव जीवनको सार्थकता तब मात्र हुन्छ जब हामी परोपकारी कर्ममा निस्वार्थ भएर जुट्न सक्छौँ। मानव समाजको पहिचान तब मात्र रहन्छ जब उसले आफ्नो धार्मिक सत्कृति तथा सांस्कृतिक पहिचानलाई जीवित राख्न सक्छ। यसो भनिरहँदा हामी आफैमा गर्ववान्वित महसुस गर्छौँ, किनकि हामी यहाँहरूको माझमा छौँ जसले हिन्दू वैदिक संस्कारको संरक्षण, सम्वर्धन र प्रवर्धनका लागि अविराम सङ्घर्षको शङ्खघोष गरिसक्नु भएको छ। आउनुहोस् दर्शकवृन्द, हिन्दू धर्म तथा सांस्कृतिक सङ्गठनद्वारा प्रत्यक्ष प्रसारित कार्यक्रम गीता प्रवचनको नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत गर्न चाहन्छौँ। गीता प्रवचनको आजको श्रृङ्खलामा हामी श्रीमद् भगवत गीताको दोस्रो अध्यायको 39औं श्लोकबाट अगाडिको व्याख्यान सुन्नेछौँ। र अब भने कति पनि ढिलो नगरिकन हामी कार्यक्रमको पहिलो चरणमा प्रवेश गर्ने प्रयास गर्नेछौँ र यो कार्यक्रम धेरैभन्दा धेरै सेयर गरी सम्पूर्ण भक्त भागवत माझ पुर्याइदिनु हुन यहाँहरूसँग हामी विनम्र अनुरोध गर्दैछौँ। र यस अनुरोधका साथै अब अगाडि प्रस्तुत गर्दैछौँ गीता प्रवचनको 25औं श्रृङ्खला स्वामी श्री चक्रपाणी प्रपन्नज्यूका मुखारविन्दबाट कार्यक्रमको दोस्रो चरणमा सङ्गठनका सन्देशहरू लिएर यहाँहरू समक्ष आउने नै छु। अहिलेलाई भने यो नेपथ्यको आवाज म्युट गरेर सम्पूर्ण कार्यक्रम स्वामीजीतर्फ फर्काउन चाहन्छु। हरिः ॐ तत्संयुरावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु न स्वस्तिर्मानुषेव्य ऊर्ध्वं जिगातु भेषजं सन्नो अस्तु द्विपदे सञ्चतुकपदे। हरि ओम शान्ति, हरि ओम शान्ति, हरि ओम शान्ति। ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुता स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुःसुरासुरगणा देवाय तस्मै नमः। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। यतिपतिपदभृङ्गं कौशिकाब्धीशचन्द्रं सठरिपुमथसक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्तवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। कौडिन्यवंशपयसां निधिपूर्णचन्द्रं श्रीयोगिराजकमलाक्षपदाब्जभृङ्गं त्रिवादिविकरगुरो करुणैकपात्रं श्रीकेशवं गुरुवरं सततं नमामि। ध्यानमूलं गुरोर्मूर्ति पूजामूलं गुरोपदं मन्त्रमूलं गुरोर्वाक्यं मोक्षमूलं गुरो कृपा। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय
गोविन्दाय नमो नमः। नारायण दया सिन्धो वात्सल्य गुणसागर एनं रक्ष जगन्नाथ बहुजन्मापराधिनम् एनं रक्ष जगन्नाथ बहुजन्मापराधिनम्। ओम श्री परमात्मने नमः। अस्मदाचार्य गुरु परंपराभ्यो नमः। अखिल हेय प्रत्यनिक कल्याणिक दान स्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञान नंदैक स्वरूप भगवन श्री लक्ष्मी नारायण अर्चा विग्रह सालग्राम भगवन श्री राधा सर्वेश्वर भगवन मर्यादा पुरुषोत्तम श्री सीतारामचंद्र भगवन पार्षद गण देवगण ऋषिगण आल्वार आचार्य गण पूज्यपाद श्री आचार्य चरण सम्माननीय गुरुजन एवं भक्त भागवत सज्जन वृंद, हिंदू धर्म तथा सांस्कृतिक संगठन द्वारा संचालित श्रीमद् भगवत गीता प्रवचन कार्यक्रम अंतर्गत आज हामी 25औं श्रृंखलामा आइपुगेका छौं। आउनुहोस् अहिलेसम्म हिजोसम्मका गीता ज्ञानले अवश्य पनि हामीलाई केही न केही झस्को त पारेकै छ कि गीता अनिवार्य पढ्नुपर्ने ग्रन्थ हुन्। संसारमा शास्त्र खोज्नु पर्छ भने एकमात्र शास्त्र गीता पक्का मान्नै पर्दछ। यसलाई महानतम ग्रन्थ भनिन्छ, श्रेष्ठ उच्चतम ग्रन्थ भनिन्छ। साथै यत्रो महान ग्रन्थ अथवा सबै प्रकारका धार्मिक आस्थाको भण्डार, ज्ञानको भण्डार, गृहस्थ जीवन जति नै धन दौलत भए तापनि, अन्न पानी भए तापनि, मान सम्मान भए तापनि अधुरो जीवन हो, कहिल्यै पुग्दैन। जहिले अपुगै अपुग हुन्छ, केही न केही चीज कमी कमजोरी भएकै हुन्छ। केही नहुँदा पनि, केही नहुँदा त अब बिजोकै छ कि त्यहाँ त केही नै छैन भनेपछि त सबै अपुगै अपुग छ भने सबै थोक हुँदा पनि अझै अपुग हुन्छ। यस्तो जीवन हो गृहस्थ जीवन। मानो यस्तो गहिरो कुवा हो जुन चाहिँ कुवा सुक्न लागेको छ, अब त्यो कुवा कहिले भरिँदैन। त्यस्तै एकदमै गहिरो अँध्यारो ओडारे कुवा हो गृहस्थ जीवन। प्रहलादजीले पनि आफ्ना बालाई त्यसै भन्नुभएको छ, हे दैत्यराज, हे सबै देवादिदेवहरूका परम शत्रु मेरा पिता भन्नुहुन्छ। तत्साधु मन्ये सुरवर्य देहिनां सदा समुद्विग्न धियम् असद्ग्रहात् हित्वात्मपातं गृहम् अन्धकूपं वनं गतो यदरिमाश्रयेत। त्यहाँ गृहम् अन्धकूपम यस्तो प्रमाण छ। हिरण्यकश्यपु आज ब्रह्मलोकदेखि यताको सबै लोकको आधिपत्य आफ्ना हातमा लिएर ब्रह्मादि गरेका सकल देवगणहरूलाई आफूले उठमा उठ बसमा बस बनाएछ। त्यस अवस्थामा पनि हिरण्यकश्यपका छोरा जो प्रहलाद हुनुहुन्छ उहाँ भन्दिनुहुन्छ, पिता हाम्रो जुन यो अहिले चल्दै गरेको गृहस्थ जीवन हो, यो जीवन अँध्यारो गहिरो ओडारे कुवा हो नि, सुक्न लागेको। यहाँ धेरै अधुरा अवस्थाहरू छन्, धेरै अपुगहरू छन्। यो गहिरो कुवा सबै प्रकारका फोहोर मैलाले भरिएको कुवा, हिलाधुलाले भरिएको कुवालाई सङ्लो पानी बनाउनका लागि धेरै परिश्रम गर्नुपर्छ पिता। अब यहाँ सङ्लो भावना जबसम्म हुँदैन व्यक्तिमा, अथवा दयाको भावना हुँदैन, परोपकारको भावना हुँदैन, बुद्धिमा शुद्धता आउँदैन, अन्तःकरण शक्तिहरू शुद्ध हुँदैनन्, इन्द्रिय शक्तिहरू आसक्त रहितका जबसम्म हुँदैनन्, तबसम्म यो जुन गृहस्थ रूपी आसक्तताले कहिल्यै नभरिने जुन कुवा हो, गहिरो कुवा, त्यो भर्नका लागि धेरै ठुलो कसरत, धेरै ठुलो परिश्रम गर्नु पर्दछ। मैमत्तापूर्ण जीवन, मसँग सबै थोक छ, मैले जे गरे पनि हुन्छ, यस्ता भावनाले सानो बल, सानो बुद्धि र थोरै ज्ञानका भरमा कहिले पनि जीवन परिपूर्ण हुँदैन। जीवन परिपूर्ण त्यहाँ हुन्छ
जहाँ परोपकारको भावना छ, अथवा मुखोल्लास भनौँ, ईश्वरको चिन्तन गर्दै बस आफ्ना कर्तव्य कर्ममा अगाडि बढो भनेदेखि त्यहाँ जीवनले सफलता पाउँछ। चाहे आफ्ना हातमा सुख हात आइलागोस् अथवा दुःख हात आइलागोस्, मान आइलागोस् अथवा अपमान आइलागोस्, तर ईश्वरको चिन्तन गर्दै यदि व्यक्ति गृहस्थ जीवनलाई अगाडि बढाउँछ भनेदेखि त्यो जस्तो सफल जीवन, प्रत्येक पाइलामा सफलता प्राप्त गर्ने जीवन अर्को केही नै छैन। बाँच्नका लागि त पिता सबै बाँच्दछन्, चरामुसा पनि बाँचेकै छन्, पशु पक्षीहरू सबै बाँचेकै छन्, उनीहरूलाई पनि एक प्रकार न एक प्रकारको ईश्वरीय देन भगवानको कृपा बनेकै छ। उनीहरूले पनि आफ्ना आफ्ना प्रकारको आहार बटुलेर आफ्ना प्रकारका परिवारहरूसँग माया ममता गाँसेर जीवन निर्वाह गरेका छन्। तर त्यस्तो जीवन होइन मनुष्य जीवन अथवा मानव जीवन। मानव जीवन त धन्यताले परिपूर्णको जीवन हो, अथवा मानवलाई त यति सुव्यवस्था छ, मात्र थोरै बाटामा आफ्नो पाइलो राखो भनेदेखि बस मानव जीवन सफल हुन्छ। उनले जे जस्ता प्रकारका कर्म गरे तापनि ईश्वर चिन्तन गर्दै गर्दै गरो भने, भगवानका खुसीका लागि, भगवानका सन्तुष्टिका लागि, भगवानको चिन्तन गर्दै गर्दै कुनै पनि कर्म गर्छ भनेदेखि अवश्य पनि ती गृहस्थ जीवनका जुन अधुरा अपुरा चाहनाहरू पक्का पनि परिपूर्ण हुन्छन्। यिनै शुभ सन्देशहरू आजका अथवा गीता प्रस्तुतिका क्रममा हामी सुन्नेछौँ। अगाडि यिनै शुभ सन्देशहरूलाई अगाडि बढाइएको छ। अर्जुनलाई योग्य गृहस्थ जीवन निर्वाह गर्ने एक वीर पुरुष, ज्ञानी पुरुषका रूपमा जानकारी निर्माण गर्न प्रयास गर्नुहुन्छ। अर्जुन कायरताले परिपूर्णका छन्, अर्जुनमा भ्रम छ, हरेक प्रकारका दुविधाहरू छन् अर्जुनमा। त्यही त्यो कायरता, त्यो भ्रम, मैले के गर्ने, के गर्दा चाहिँ हुन्छ, कुनै कार्यमा हौसेर अगाडि बढ्नु अनि त्यसबाट फेरि पछि सर्नु र अर्कै प्रकारको कार्य थाल्नु, त्यहाँभन्दा ठुलो भ्रम, त्यहाँभन्दा ठुलो असफलता अर्को केही नै होइन। यसैलाई विश्लेषण गरिदिनुहुन्छ। अर्जुनमा भएको जुन गरौँ कि नगरौँ भन्ने जुन भावना हो, यसको जुन विस्तारको व्याख्यान गीतामा पूर्ण रूपले जानकारी गराउनुहुन्छ। अर्जुन एक योग्य गृहस्थी हुन्, जसलाई चाहिँ प्रत्येक मानवलाई योग्य गृहस्थी बनेर, सफल गृहस्थी बनेर अब यो मानव चोला पछि फेरि पतन हुनु नपरोस्, अथवा कुनै प्रकारका झारपातका रूपमा अथवा कीट पतङ्गका रूपमा, पशु पक्षीका रूपमा परिणत हुनु नपरोस्। यही नै अब यस्तो चोला हो जुन चोलाले चाहिँ गतिमुक्ति पाउनु पर्दछ। फेरि यो पतन भयो भनेदेखि अब उठ्दैन। यिनी शुभ संकेतहरू दिनुहुन्छ। पहिला पाठ प्रसङ्ग त्यहाँसम्म पुगौँ, अनि त्यहाँदेखि फेरि कथा प्रसङ्गलाई विस्तार गरौँ, अथवा सानो थोरै जानकार अनुसार, विशेष गरी त गीता उच्चारणमै हामी जुट्या छौँ। ओम श्री परमात्मने नमः। अथ द्वितीयोऽध्याय। संजय उवाच तं तथा कृपयाविष्टमश्रुपूर्णाकुलेक्षणं विषिदन्तमिदं वाक्यमुवाच मधुसूदनः। श्रीभगवानुवाच कुतस्त्वकस्मलमिदं विषमे समुपस्थितम् अनार्यजुष्टमस्वर्ग्यमकीर्तिकरमर्जुन क्लैब्यमास्मकमपार्थ नैतत् त्वयुपपद्यते क्षुद्रं हृदय दौर्बल्यं त्यक्तोत्तिष्ठ परं तप। अर्जुन उवाच कथं विस्ममहं संख्ये द्रोणं च मधुसूदन ईशुवि प्रत्युत्स्यामि पूजारावरिसूदन गुरून् हत्वा महानुभावान् श्रेयो भोक्तुं भैक्षमपि लोके हत्वार्थकामांस्तु गुरून्यैव भुञ्जीय भोगान् रुधिरप्रदिग्धान् न चैतद्विद्मः कतरन्नो गरीयो यद्वा जयेम यदि वा नो जयेयुः यानेव हत्वा न जिजीविषाम तैव स्थिता प्रमुखे धार्तराष्ट्राः कार्पण्य दोषोपहत स्वभाव पृच्छामि त्वं धर्म समूढचेताः यच्छ्रेयस्य निश्चितं ब्रूहि तन्मे शिष्यस्तेऽहं साधिमां त्वं प्रपन्नम्।
नहि प्रपश्यामि ममापनुद्यात् यत्शोकमुच्छूषणमिन्द्रियाणाम् अवाप्य भूमावसपत्रमिदम् राज्यं सुराणामपि चाधिपत्यम् संजय उवाच एवमुक्त्वा ऋषिकेशं गुडाकेश परं तप नयत्स्य इति गोविन्दमुक्त्वा तूष्णीं बभूवः तमुवाच ऋषिकेश प्रहसन्निव भारत सेनयोरुभयोर्मध्ये विसिदन्तमिदं वचः श्रीभगवानुवाच अशुच्यननुशोचस्त्वं प्रज्ञावादां सभाससे गतासु न गतासुंश्च नानुशोचन्ति पण्डिताः न त्वेवाहं जातु नासं न त्वं नेमे जनाधिपाः न चैव न भविष्यामः सर्वे वयमतः परम् देहिनोऽस्मिन् यथा देहे कौमारं यौवनं जरा तथा देहान्तरप्राप्तिर्धीरस्तत्र न मुह्यति मात्रा स्पर्शास्तु कौन्तेय शीतोष्ण सुख दुःखदाः आगमापायिनो नित्यां स्तां तितिक्षस्व भारत यमी न व्यथयन्ते ते पुरुषं पुरुषर्षभ समदुःख सुखं धीरं सोमृतत्वाय कल्पते न सतो विद्यते भावो न भावो विद्यते सतः उभयोरपि दृष्टुन्तस्त्वनयोः तत्त्वदर्शिभिः अविनाशित तद्विद्धि येन सर्वमिदं ततं विनाशमप्यस्य न कश्चित् कर्तुमर्हति अन्तवन्त इमे देहा नित्यस्योक्ता शरीरिणः अनासीनो प्रमेयस्य तस्मादित्यस्व भारत य एनं वेद्यन्तरं यस्यैनं मन्यते हतम् उभौ तौ न विजानीतो नायं हन्ति न हन्यते न जायते म्रियते वा कदाचिन् नायं भूत्वा भविता वा न भूयः अजो नित्यं शाश्वतोऽयं पुराणो न हन्यते हन्यमाने शरीरे वेदा विनाशिनं नित्यं येनम् अजमव्ययम् कथं स पुरुषः पार्थ कं घातयति हन्तिकम् वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नरोपराणि तथा शरीराणि विहाय जीर्णान्यानि संयाति नवानि देहि नैनं छिन्नन्ति शस्त्राणि नैनं दहति पावक न चैनं क्लेदन्त्यापो न शोषयति मारुतः अच्छेद्यो यमदाह्यो यमक्लेद्यो शोष्य एव च नित्य सर्वगतस्थाणुरचलोऽयं सनातनः अव्यक्तोऽयमचिन्तो यमविकार्यो यमुच्यते तस्मादेवं विदित्वैनं नानुशोचितुमर्हसि अथ चैनं नित्यजातं नित्यं वा मन्यसे मृतं तथापि त्वं महाबाहो नैवं शोचितुमर्हसि जातस्य ध्रुवो मृत्युर्ध्रुवं जन्म मृतस्य च तस्मादपरिहार्येऽर्थे न त्वं शोचितुमर्हसि अव्यक्तादीनि भूतानि व्यक्तमध्यानि भारत अव्यक्तानि धनान्येव तत्र का परिदेवना आश्चर्यवत् पश्यति कश्चिदेन माश्चर्यवत् वदति तथैव चान्यः आश्चर्यवत् चैव मन्यः शृणोति श्रुत्वाप्येनं वेद न चैव कश्चित् देहि नित्यमवध्योऽयं देहे सर्वस्य भारत तस्मात् सर्वाणि भूतानि न त्वं शोचितुमर्हसि स्वधर्ममपि चावेक्ष्य न विकम्पितुमर्हसि धर्म्याद्धियुद्धात् श्रेयोऽन्यत् क्षत्रियस्य न विद्यते यदृच्छया चोपपन्नं स्वर्गद्वारमपावृतं सुखिनः क्षत्रिया पार्थ लभन्ते युद्धमिदृशम् अथ चित्त्वमिमं धर्म्यं संग्रामं न करिष्यसि ततः स्वधर्मं कीर्तिं च हित्वा पापमवाप्स्यसि अकीर्तिं चापि भूतानि कथयिष्यन्ति ते व्ययम् सम्भावितस्य च कीर्तिर्मरणादितिरिच्यते भयाद्रणाद् परतं मन्यन्ते त्वं महारथाः येषां च त्वं बहुमतो भूत्वा यस्य शिलाघवम् अवाच्यवादां स बहुन् वदिष्यन्ति तवाहिता निन्दन्तस्तव सामर्थ्यं ततो दुःखतरं नु किम् हतो वा प्राप्स्यसि स्वर्गं जित्वा वा भोक्ष्यसे महिं तस्मादुत्तिष्ठ कौन्तेय युद्धाय कृतनिश्चयः सुखदुःखे समे कृत्वा लाभालाभौ जयाजयौ ततो युद्धाय युज्यस्व नैवं पापमवाप्स्यसि एषा ते विहिता सांख्ये बुद्धिर्योगेऽपि मां शृणु बुद्ध्या युक्तो यया पार्थ कर्मबन्धं प्रहास्यसि एषा ते विहिता सांख्ये बुद्धिर्योगेऽपि मां शृणु
बुद्ध्या युक्तो यया पार्थ कर्मबन्धं प्रहास्यसि कर्मबन्धं प्रहास्यसि। ओम श्री परमात्मने नमः। हिजोका पाठ प्रसंग सम्बन्धमा यानी 38औं श्लोक सम्बन्धमा भगवानले अर्जुनलाई सांख्य योग सम्बन्धी, देह शरीर सम्बन्धी स्पष्ट जानकारी, सुख दुःखे समय कृत्वा लाभा लाभो जया जयौ ततो युद्धाय युज्यस्व नैव पापमवाप्स्यसि। हार जीत हानि लाभ सुख दुःखलाई ख्याल नगरिकन युद्धमा जुट अर्जुन। कुनै प्रकारको प्रभाव नगरिकन जुट, अवश्य पनि नैवम पापमवाप्स्यसि। तिमीलाई कुनै प्रकारको पाप लाग्दैन। यस्तो हुन्छ शंका उपशंकामा पर्यो, स्वार्थतामा जुट्यौ भनेदेखि फेरि पापका भारी बन्छौ, नरक आदि जानु पर्दछ, मरण आदि जन्म मरणका क्रमलाई स्वीकार गर्नु पर्दछ। त्यसैले गर्दाखेरि निष्काम भावले चाहना रहित भएर भगवानको आज्ञा हो, बस भगवानका आज्ञालाई परिपूर्ण गर्दछु भनेर अगाडि बढ। तिम्रो धर्म हो यो। यस दिव्य धर्मलाई, यस्तो जिम्मेवार पूर्ण धर्म कर्मलाई यदि त्याग्यौ भनेदेखि तिमी पापका भारी बन्नेछौ, अथवा जीवनमै धेरै प्रकारका कलङ्कहरू लाग्नेछन्, दुःख कष्ट भोग्नु पर्दछ, साथै जन्म मरणका क्रममा पर्दछु नरक आदि भोगिवरी पनि। त्यसैले गर्दाखेरि प्रिय अर्जुन, निष्काम भावले चाहना रहित गरेर जित्यो भने यो हुन्छ होला, हार्दा यस्तो हुन्छ होला, हरेक प्रकारका ती अचाहिँदा कलङ्क मनका मनगणन्ते सोच विचारलाई चटक्क बिर्सेर अगाडि बढ। अवश्य पनि आफ्नो सफलतामा प्राप्त गर्दछ। म छु साथैमा। अरे जसका साथमा भगवान हुनुहुन्छ, जसलाई भगवानले अराइरहनु भएको छ, अब भगवानले अराएको आफ्ना गुरुले अराएका कुरा त यो गर्दा हुन्छ कि हुँदैन, गरौँ कि नगरौँ दोधारमा नपारिकन फट्ट गरिहाल्नु पर्दछ। गुरुले कहिल्यै पनि त्यसरी कसैको विनाशका लागि, सत्यनाशका लागि, अपमानका लागि, कलङ्कका लागि, दुःख कष्ट बिहोर्नका लागि केही अराउनुहुन्न। एक पटक्कै दोहोरो कुरो नगरिकन सुरु गर्नु पर्दछ। योग्य व्यक्तिले अराएका कर्मलाई सक्ने कर्म अराउनु पर्दछ। योग्य व्यक्तिले सक्ने कर्म हो भनेदेखि बस अगाडि बढेर गर्नु पर्दछ, त्यहाँ सफलता पाइन्छ। यदि असफलता भयो भने त्यो असफलताको भागीदारी तिनै गुरु हुन्छ, अथवा गुरुले बिहोर्नु पर्दछ, अथवा यहाँ त अर्जुनमा सानातिना दुःख कष्ट आइलाग्यो भने भगवान साथै हुनुहुन्छ। सबै प्रकारको रेखदेख, सबै प्रकारको सुरक्षा सहयोग भगवान साथमा हुँदा हुँदै पनि, यत्रो आग्रह गर्दा गर्दै पनि अर्जुन, अब अर्जुन नटेरेकै ठिक छ, फट्ट टेरेर अगाडि बढेर ठिकै छ भडभुटसँगले युद्ध सुरु गर्यो भने त फेरि यहाँ त दोस्रो अध्यायको अलिकति मात्रै सुरु हुँदैछ, गीता त थालिएकै छैन। त्यसैले गर्दाखेरि थाम्दै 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 सम्झाउँदै हुनुहुन्छ। अर्जुन पनि होइन, अझै पनि पुगिसकेका छैन, ज्ञान परिपूर्ण भएपछि मात्रै थाल्छु युद्धका लागि। ठिकै छ प्रभु, यहाँले दिने अर्थ उपदेश अवश्य पनि निरन्तरता राख्नु होला। अगाडि भन्नुहुन्छ, यहाँसम्म सांख्य योगको कुरो गरे, अब बुद्धि योगको कर्मयोगको कुरो गर्दछु। अर्जुन, तिमीले आफ्नो कर्तव्यलाई सही ढङ्गले पालन गर्नु पर्दछ। यी कायर भावलाई डरै डरले हरेक प्रकारको शङ्का उपशङ्कामा परेर आफ्नो कर्तव्यबाट पछि पर्नु हुँदैन, पटक्कै हुँदैन। कर्तव्य कर्म गर्नु भनेको के हो भने आफूले दुःख सहेर कसैको उपकार हुन्छ, भलो हुन्छ, जीवनभरिका लागि भलो हुन्छ भनेदेखि त्यो कर्तव्य हुन्छ। सबै प्रकारका कष्ट सहेर तिनी मुखाजनहरूको जीवनभरिका लागि सुख ऐश्वर्यको व्यवस्था गर्नु भनेको यो कर्तव्य कर्मलाई पालन गर्नु, यही शुभ संकेत दिनुहुन्छ। यहाँ कर्तव्य त्यो हो कि आफूले कष्ट दुःख सहेर अनि कसैका लागि भलाइ गर्नु होइन। सानोतिनो दुःख कष्ट सन्छु अनि मेरै लागि हित हुन्छ भनेर आफू मरिहत्या गरेर भएर केही पनि पाइएन नि, केही हुँदैन। त्यो त स्वार्थ सेवा हुन्छ। निस्वार्थ भावले कष्ट आफूले सनेर सुविधा अरूलाई दिने, आनन्दता अरूलाई दिने, यो कर्तव्य हो। एसाते विहिता सांख्ये बुद्धिर्योगे त्विमां शृणु बुद्ध्या युक्तो यया पार्थ कर्मबन्धं प्रहास्यसि।
हे पार्थ, हे पृथानन्दन, हे अर्जुन, यहाँ यो पार्थ शब्द त धेरै पटक गीतामा धेरै पटक आएको छ। पार्थ शब्द प्राय प्रत्येक पंक्ति पंक्तिमा पार्थ शब्दको सम्बोधन छ। हे शक्तिशाली वीर पुरुषको संकेत हुन्छ यहाँ। हे ज्ञानी, हे वीर पुरुष, हे समर्थ पुरुष, सफल पुरुष, यसरी संकेत गर्नुहुन्छ। एसा बुद्धि ते सांख्ये अभिहिता। अहिलेसम्म जुन प्रकारले समबुद्धिवाला कुरो गरियो अथवा ईश्वरको चिन्तन गर्दै सबै प्राणीहरूलाई सहयोग गर्नका लागि, भलो गर्नका लागि अगाडि बढ भनेर जुन सहयोग, जुन ज्ञान उपदेश अहिलेसम्म भने, हे अर्जुन तिमीलाई सांख्य अभिहिता, यो सांख्य योगको कुरो गरे। शरीर यो हो, आत्मा यो हो, सम्बन्ध यतिसम्म मात्रै हुन्छ। त्यसपछि आत्माले पाउनुपर्ने सुख सुविधा यो हो। यदि आत्माको भलाइका लागि यो लोकमा गर्ने कर्तव्य कर्महरू शरीरका माया ममतामा परेर अगाडि बढ्यौन भनेदेखि बस आत्माको पतन हुन्छ, आफ्नो पनि जीवनभरि दुष्कलङ्क हुन्छ। जानकारी गराउनुहुन्छ कि सांख्य योगमा अभिहिता, सांख्य योगका कुराहरू अहिलेसम्म सांख्य योगका कुराहरू अथवा देह शरीर सम्बन्धी अथवा देह शरीर आत्मा सम्बन्धी कुराहरू भए। अब यो तु शब्द छ, यसलाई विषय छुट्याउनका लागि त्यो शब्द रहेछ। अब चाहिँ इमाम योगे श्रेणु। अब अर्को योग, अहिलेसम्म सांख्य योग सुन्यो भने अब यो कर्मयोगको विषयमा अथवा बुद्धियोगको विषयमा सुन, जसलाई चाहिँ श्रेणु, सुन, ध्यानले सुन, राम्ररी सुन भन्नुहुन्छ। यया बुद्ध्या युक्त कर्मबन्धम प्राशसि। यहाँ बुद्धिमत्तापूर्वक ध्यानले सुन्यौ भनेदेखि कर्मयोग कसरी गर्नुपर्दछ, कर्मयोग के हो भन्ने कुरो थाहा पायो भनेदेखि जसबाट बुद्ध्यायुक्त, बुद्धिले थाहा पाउँछ मैले समबुद्धिमा भएर भगवानसँग सम्बन्ध राख्दै राख्दै ती जो कोही जीव अजीवको हितका लागि र भगवानका विरुद्धमा, स्वधर्मका विरुद्धमा, सर्वसाधारण जीवलाई दुःख कष्ट दिने प्राणीहरूका अन्तका लागि, नाश गर्नका लागि भगवानले भनेका कुराहरूलाई, भगवानका वचनलाई हृदयमा राख्दै राख्दै उहाँ प्रभुकै चिन्तन गर्दै गर्दै यदि अगाडि बढेर कर्म गर्यौ भनेदेखि कर्मबन्धम प्राशसि। तिमीलाई कुनै प्रकारका सांसारिक माया बन्धनले छेक्दैन, बाँध्दैन। तिमी सफल हुन्छौ, सबै प्रकारले सफल हुन्छौ। त्यसैले गर्दाखेरि समबुद्धिवाला भएर कर्मयोग शक्तिले युक्त भएर अगाडि बढ। अथवा कस्तो हुन्छ नि, यहाँ कसैलाई पक्षपात गरेर कसैको विनाशका लागि आग्रहपूर्वक अथवा घमण्डतापूर्वक राग द्वेष भावलाई मनमा राखेर अगाडि नबढिकन मैले युद्ध गर्दछु अरूले सुख भोग्छन् भन्ने खालका यस्ता भावनाहरू मनमा नलिकन बस आफ्नो कर्ममा अगाडि बढ। यहाँ आफ्नो धर्म कर्ममा अगाडि बढ। धर्मशास्त्र यहाँ पूर्व मीमांसा र उत्तर मीमांसा नाम गरेका सत्कर्महरू हुन्छन्, जसले चाहिँ एउटाले धर्मशास्त्रको जानकारी गराएको छ भने अर्काले मोक्ष शास्त्रको जानकारी। यहाँ लोकमा बाँचुन्जेलका लागि कस्ता प्रकारको कर्म गरेर व्यक्तिले यो लोकमा जीवन निर्वाह गर्नु पर्दछ, पूर्व मीमांसाका संकेतहरू छन् यहाँ, जसलाई चाहिँ धर्मशास्त्रलाई संकेत गरिएको छ। उत्तर मीमांसाले त्यो लोकमा गर्ने कर्महरू धर्मशास्त्रले भने अनुसारका कर्म गर्दै आत्माको उद्धारका लागि, आत्मा मोक्ष गति प्रदान गर्नका लागि गर्ने कर्महरूको पनि जानकारी गराउनुहुन्छ। यस्ता प्रकारको कर्म गर जुन कर्मले यो लोकमा सबैका लागि सुख होस् र जो अत्याचार अन्यायपूर्वक जीवन निर्वाह गर्दैछ त्यस्ता व्यक्तिहरूको लागि दुःखदायी होस् अथवा ती व्यक्तिहरूको निर्मूल होस् र संसारमा सबै प्रकारका व्यक्तिहरू धार्मिक आस्थाले परिपूर्ण भएर आफ्ना कर्तव्य कर्ममा जुटुन्। तर
कर्तव्य कर्ममा जुट्यो, धार्मिक आस्थाले युक्त भएर हर बखत निरन्तर अविरल रूपमा तेलको धारो झैं परब्रह्म परमात्माको चिन्तन गर्दै जुट्यो। यहाँ समबुद्धि त्यो हो, क्रियायोग त्यो, कुनै पनि कर्म गरे तापनि परब्रह्म परमात्माको चिन्तन गर्दै गर्ने, अथवा जे कर्म गरिन्छ अन्तमा गएर कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतेः स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। यसै जे कर्म गरिन्छ यो भगवानका लागि, भगवानको उल्लासका लागि, भगवानलाई खुसी पार्नका लागि, सन्तुष्टिका लागि गरेको भन्ने खालको भावना लिएर कर्म गर्नुपर्दछ। त्यहाँ अवश्य पनि सफलता पाइन्छ। यस्ता प्रकारको कर्म गर्नका लागि यहाँ विनम्र आग्रह गर्नुहुन्छ र कुनै प्रकारको त्रुटिपूर्ण होइन, सफल कर्म गर्नुपर्दछ भन्नुहुन्छ। अगाडिका 40औं श्लोकमा कि नेहाभिक्रमनाशोस्ति प्रत्यवायो न विद्यते स्वल्पमप्यस्य धर्मस्य त्रायते महतो भयात्। यो मनुष्य लोकमा, मानव लोकमा यी अस्य धर्मस्य अभिक्रमनाश न अस्ति। यो मनुष्य लोकमा समबुद्धि भएर अथवा निष्काम भावनाले कुनै पनि कार्य शुभारम्भ गरिन्छ भने अभिक्रमनाश, आरम्भ गरिएका धर्म कर्मको पटक्कै नाश हुँदैन। न, निष्काम भावनाले परब्रह्म परमात्माको चिन्तन गर्दै थालिएका कुनै पनि कार्यहरू धर्मपरक हुन्छ, त्रुटिपूर्ण हुनु हुँदैन। यहाँ त्रुटिपूर्ण नहुनु नि भगवानको चिन्तन गर्दै गर्दै परोपकार भावनाले थालिएको कर्म सफल हुन्छ, त्यसको कहिले पनि नाश हुँदैन। प्रत्यवाय न विद्यते, अथवा त्यहाँ त्यसरी थालिएका कर्मको अनुष्ठानको उल्टो फल पनि हुँदैन, पटक्कै हुँदैन। मनमा सकाम भाव, आसक्त भाव पनि छ, यसो भइदिए हुन्थ्यो भनेर कर्म पनि थालिन्छ हैन। तर कर्म थाल्यो अनि कर्म त्रुटिपूर्ण गर्यो, बडो अप्ठ्यारो छ। छोरो अथवा छोरी जन्मियोस्, सन्तान जन्मिउन् भनेर कर्म सुरु गरियो, व्रत धारण गरियो र यज्ञ गरियो। तर व्रत धारणका विधिमा यदि अशुद्धता आयो, ठुलो विघ्न आयो र गराइमा विघ्न आयो भनेदेखि त्यहाँ छोरो पनि जन्मिँदैन, भएको मर्छ, जो छ त्यो मर्छ। छोरो त जन्मिनु टाढै कुरो भयो, अथवा छोरी जन्मिनु टाढै कुरो भयो, सन्तान जन्मिनु त होइन, उल्टै अर्को बिजोग बिहोर्नु पर्दछ। त्यसैले गर्दाखेरि कुनै कर्म थालिसकेपछि शुद्ध भावले, ईश्वर चिन्तन परक भावनाले शुद्धता पूर्वक थाल्नु पर्दछ। मनोभावना शुद्ध हुनु पर्दछ र व्यवहार पनि शुद्ध हुनु पर्दछ, र मात्रै त्यहाँ भने जस्तो सन्तान आउँछ। अब यसरी यज्ञ थाल्यो, तर अब हरेक प्रकारका माग पनि राख्नु हुँदैन। मात्र योग्य सन्तानको कामनाका लागि एउटा संकल्प ल्याएछ, बस भइहाल्यो। कसैले व्रत गरे, सन्तानको योग्य छोराका लागि मलाई सन्तान चाहियो, छोरो चाहियो भनेर व्रत गरे। व्रत गरिसके उपरान्त यज्ञ पनि परिपूर्ण भयो, भगवानले दर्शन दिनुहुन्छ र अवश्य पनि सन्तान प्राप्ति हुन्छ भनेर आशीर्वचन दिइसकेपछि होइन होइन भगवान एकछिन पक्रिनुहोस्, मलाई सन्तान दिएर मात्रै हुँदैन, मलाई सन्तान कस्तो दिनु पर्दछ कि त्यो सन्तान धेरै समयसम्म बाँच्ने दिनु पर्दछ, छिटो मर्ने दिनु हुँदैन। अर्को पनि छ के त्यो सन्तान निरोगी हुनु पर्दछ, अर्को पनि छ के त्यो सन्तान ज्ञानी हुनु पर्दछ, नामी हुनु पर्दछ, धनी हुनु पर्दछ, सबै प्रकारले सुख दिने हुनु पर्दछ। माग अलिअलि भएन। भगवानलाई थाहा छ कि यो संसारमा सबै व्यक्तिलाई सन्तान प्रदान गर्नुहुन्छ। अब कतिपय कारणले गर्दा, प्रारब्धका कारणले गर्दा अथवा आफ्ना कुकर्मका कारणले गर्दाखेरि, आफ्ना व्यवहारिक कमी कमजोरीका कारणले गर्दाखेरि
आफ्ना इन्द्रिय शक्तिका कमी कमजोरीका कारणले गर्दाखेरि यदि अब सन्तान जन्मदै जन्मनेन् भने त जति नै पूजापाठ यज्ञ आदि गरे तापनि, दान पुण्य गरे तापनि, व्रतादि कर्म गरे तापनि सम्भव हुँदैन। तर भयो भने त्यस्ता प्रकारका अचाहिँदामा गर्भमा आयो सन्तान, अब यो सन्तान यसो भइदिन्थ्यो उसो भइदिन्थ्यो भनेर हरेक प्रकारका माग राखो, उतापट्टि भगवानपट्टि चिन्तन कहिले बिर्स्यो। चाहना पुरा भएपछि सटक्क बिर्स्यो भने त कोनी त्यो जन्मिन्छ कि जन्मिने, राम्रो जन्मिन्छ कि जन्मिने, बा अपाङ्ग जन्मिने हो, बोल्नै नसक्ने, हिँड्नै नसक्ने, देख्नै नसक्ने, खानै नसक्ने, हरेक प्रकारका दुष्कर्म मात्रै गर्ने खालको, पछि गएर धुन्धकारी भयो भने झन् समस्या। यस्तो हुन्छ। त्यसैले गर्दाखेरि यज्ञ गर्नु पर्दछ, व्रत कर्म गर्नु पर्दछ, तर अचाहिँदो भावना मनमा, कामना मनमा राखेर पटक्कै गर्नु हुँदैन। साथै विधिहीन यज्ञ पनि गर्नु हुँदैन। राजा दशरथले पुत्रेष्टि यज्ञ गर्नुहुन्छ। ऋषि महर्षिहरूलाई सहयोग लिएर वशिष्ठ आदि गरेका ऋषि महर्षिलाई ऋषि श्रृंग आदि गरेका ऋषि महर्षिहरूको सहयोगमा यज्ञ गर्दाखेरि राजा दशरथ के भन्नुहुन्छ, हामी सबैले यसरी मिलेर यो यज्ञ गरौं कि यो यज्ञमा विधिहीनस्य यज्ञस्य सद्य कर्ता विनश्यति। यदि यज्ञमा कुनै प्रकारको विधिमा विघ्न बाधा आयो, हामीमा नियम निष्ठामा कमी कमजोरी भयो, यज्ञ त थाल्यो तर यज्ञमा उतौलोपन दर्शियो भनेदेखि, यज्ञमा विघ्न बाधा आयो भनेदेखि सद्य कर्ता विनश्यति, गर्ने गराउने दौडी मार्छन् अथवा ठुलो विघ्न बेहोर्नु पर्दछ, ठुलो हानि नोक्सानी बेहोर्नु पर्दछ। यहाँ त कत्रो ठुलो आशा लिएर यज्ञको थालनी गरेका छ, त्यसमा विचार गरेर विघ्न भयो भने ठुलो विघ्न, ठुलो हानि नोक्सानी बेहोर्नु पर्दछ। त्यसैले गर्दाखेरि यज्ञ गरौँ, पितृष्टि यज्ञ अति उत्तम भयो। उत्तराधिकारी चाहिएको छ, बुढो भए तर यज्ञमा विधिहीन हुनु हुँदैन। यज्ञ विधिवत हुनु पर्दछ, उचित हुनु पर्दछ, शुद्धतापूर्वक। बरु यज्ञ गर्दै नगर्नु, व्रत धारण गर्दै नगर्नु उचित हुन्छ। तर व्रत धारण गरिसकेपछि भगवानलाई खुसी पार्ने हिसाबले, भगवानको मुखोल्लासका लागि, प्रसन्नताका लागि म यी कर्म गर्दैछु, मेरा भाग्यले यदि अवश्य पनि यहाँको आशीर्वचन बनु भनेदेखि र मैले प्राप्त गरेँ सुख भने यो गृहस्थ जीवन अवश्य पनि सुखी बनोस् प्रभु भन्ने खालको भावना लिएर कर्म गर्नु। ईश्वरपरक बुद्धि अथवा भगवानको चिन्तन गर्दै गर्दै शुभारम्भ गरिएको राम्रो यज्ञ कहिले पनि नाश हुँदैन। यसो भन्नुहुन्छ, न्याविक्रमनाशोस्ति प्रत्यवायो न विद्यते। त्यहाँ उल्टो फल पनि हुँदैन, प्रत्यवाय न विद्यते। यहाँ स्वल्पमपि महत भयात् त्रायते। सानो, थोरै सानो अनुष्ठान, थोरै यज्ञ, स्वल्पमप्यस्य धर्मस्य त्रायते महतो भयात्। थोरै सानो यज्ञ तर एकदमै विधिवत शुद्धताले परिपूर्ण भएको यज्ञ गरियो भनेदेखि ठुलो विघ्न बाधा आफ्ना घरमा वज्रपातै पर्दैछ भने पनि त्यो टर्छ। तर शुद्धताको खाँचो छ मनमा, ईश्वरीय चिन्तन पूर्वक, देखावटीका लागि पनि होइन र स्वार्थ सिद्धका लागि पनि होइन। शुद्ध भावनाले कुनै पनि प्रकारको यज्ञ गरियो भनेदेखि ठुलो विघ्न आफ्ना जीवनमा आइपर्नेछ भने अवश्य पनि टर्छ। त्यसैले गर्दाखेरि भगवान प्रतिको जुन चिन्तन हो, देखावटीका लागि होइन, यो पनि यसो गर्दो रहेछ भन्ने खालको होइन। स्वल्पमप्यस्य धर्मस्य त्रायते महतो भयात्। ठुला भन्दा पनि ठुला डर त्रासहरूबाट, वज्रपात आदि गरेका डर त्रासहरूबाट, मृत्यु आदि गरेका अप्ठ्यारा परिस्थितिबाट पनि बाँचिन्छ। तर सानो यज्ञ गर्नु पर्दछ, शुद्ध भएर, एकदमै योग्य भएर, चाहिँदो कर्म। हे अर्जुन, तिमीले थालेको जुन यज्ञ हो अथवा युद्ध रूपी यज्ञ हो, यो यज्ञको जुन शुभारम्भ हो अवश्य पनि मङ्गलम भगवान विष्णु सुमङ्गलम मङ्गलम ईश्वरायते। निर्विघ्नता, कुनै विघ्न बाधा नहोस् भन्ने खालको मनमा भावना लिएर भगवानको मङ्गलानुशासन गर्दै गर्दै अगाडि बढ्यो भनेदेखि के को डर हुन्थ्यो र सफलै सफल पाउँछौ अर्जुन। त्यसैले गर्दाखेरि आऊ यज्ञमा अगाडि बढ। यज्ञमा विघ्न बाधा बिहोरेर अथवा यज्ञमा कमी कमजोरी आएको कथा प्रसङ्ग, भागवतको कथा प्रसङ्ग, यहाँ एउटा सानो कथा प्रसङ्ग यहाँ जुटाइदिनुहुन्छ।
श्रीमद् भागवतमा यस्तो कथा प्रसङ्ग आउँछ जस कथा प्रसङ्गका माध्यमबाट नारायण कवच जस्तो एकदम शक्तिशाली स्तुति पद्य पाठहरू हामीले पाएका छौँ। श्रीमद् भागवत षष्ठ स्कन्धको 8औं अध्याय नारायण कवच हो। यो महामारीका अवस्थामा नारायण कवच पनि अचुक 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 औषधि। अवश्य पनि हरे विदध्यान मम सर्व रक्षाम। हे नारायण, हे गरुडारूढ प्रभु, सबै प्रकार ओंकार स्वरूप परब्रह्म परमात्माको ध्यान चिन्तन छ। सबै प्रकारको रक्षा, विद्या बुद्धि बल सुख ऐश्वर्य सबै प्रकारको निर्भयता प्राप्त गराउने यस्तो विद्या नारायण कवच विद्या, जुन प्रसङ्गमा विश्वरूप नाम गरेका त्वष्टा ऋषिका छोरा 3वटा शिरले युक्त हुनुहुन्थ्यो, जसलाई चाहिँ इन्द्रले पुरोहित बनाएर नारायण कवच आदि ग्रन्थहरू पढिसके उपरान्त श्वासोदादि कर्मका लागि आग्रह गर्नुभयो। त्यतिखेर आग्रह गर्दाखेरि विश्वरूपले गल्ती गर्नुभएको छ। यहाँ गर्ने गराउने दौडैमा गल्ती भइसक्दाखेरि दुष्परिणाम भइहाल्छ। यहाँ प्रमाण छ कि विश्वरूपले देवताहरूलाई त उच्च स्वरले श्वासोदादि कर्म गर्नुभयो, वेदका मन्त्र राम्ररी पढेर। तर उहाँ बाबा पो ऋषि कुलको हुनुहुन्थ्यो त, आमा त फेरि दानव कुलकी राक्षस कुलकी हुनुहुन्थ्यो त्वष्टा आमा, के अरे रचना आमा आदि। त्वष्टा त बाबा हुनुभयो। मनमनमै अथवा अलिअलि मात्रै जिब्रो चलाएर ओठ हल्लाएर मन गर्दै आफ्ना मावली पक्षका नाम उच्चारण गर्दै इन्द्रका घर आँगनकै यज्ञमा आहुति दिने। आहुति दिनुको अर्थ यो हो कि देवताहरूको शक्ति बढोस् र आफूले चाहेको फल प्राप्ति होस्, ती दानवहरूको शक्ति घटोस्, यस्तो भावना थियो। किनभने दानवहरूले त स्वर्गमा अतिक्रमण गरिसकेका थिए, आफ्नो आधिपत्य जमाइसकेका थिए बलि आदि गरेका। यहाँ आफ्नै घरमा आफूले सम्मान गरेका गुरुले आज यसरी अपमानजनक व्यवहार गर्नुहुन्छ भनेदेखि यी गुरु ठिक हुनुहुन्न, यहाँले अरू पनि विघ्न गर्नुहुन्छ। त्यसैले गर्दाखेरि यहाँको जीवन यस्तो झुटो जीवन यही अन्त होस् भनेर इन्द्रले त काटिदिए विश्वरूपलाई, पुरोहितै छिनाइदिए। के गर्नु? इन्द्रलाई ब्रह्म हत्या जनित दोष लाग्दछ। हरेक प्रकारले इन्द्रले आफ्नो ब्रह्म हत्या जनित दोष निवारण गर्दछन्। कथा लामो छ। तर यतापट्टि छोरो मारे बापत त्वष्टा नाम गरेका आफ्ना बाबा विश्वरूपका बाबालाई रिस उठ्यो। रिसाएका झ्वाकमा र भोकाका झ्वाकमा त ब्राह्मणले शुद्ध वेद पढ्दैनन् है, ह्रस्व दीर्घसँग प्रवानी हुँदैन। उदात अनुदातसँग कहाँ कतिखेर दीर्घ स्वरले भन्ने, कतिखेर ह्रस्व स्वरले भन्ने, कहाँ लामो स्वरले भन्ने, कहाँ छोटो स्वरले भन्ने, त्यो पनि केही थाहा हुँदैन। यहाँ बिचारा त्वष्टा ऋषिले हवन गरे। इन्द्र शत्रु विवर्ध स्व महाचिरम जय विद्विषं। यो मेरो छोरो मार्ने इन्द्रलाई मार्ने योग्य छोरो यो अग्निकुण्ड अहिले जन्मियोस्, यसो भनेर हवन गरे वेदका मन्त्र पढेर। तर इन्द्र शत्रु शब्दसँग यहाँ बडो अप्ठ्यारो परिस्थिति छ। यहाँ चाहिँ हुनु पर्थ्यो अन्तिममा दीर्घ भयो, सुरुमै दीर्घ, अथवा स्वराघात बलाघात भयो कि जहाँ छिटो भन्नु पर्थ्यो त्यहाँ ढिलो भयो, जहाँ ढिलो स्वरले वेदको मन्त्र उच्चारण गर्नु पर्थ्यो त्यहाँ छिटो भयो। जसले गर्दाखेरि यहाँ इन्द्रको शत्रु अथवा इन्द्रलाई मार्ने शत्रु जन्मिजाओस् भनेर हवन गर्ने धारणा थियो। यो मन्त्र पढाइको अवस्था चाहिँ यस्तो थियो यज्ञ गर्नको। तर इन्द्रद्वारा मारिने शत्रु चाहिँ जन्मियोस् भन्ने अर्थ यसरी अन्तर भयो। यहाँ इन्द्र से शत्रु, इन्द्र शत्रु यस्य, षष्ठी तत्पुरुष समास र बहुव्री समासी व्याकरणका झमेला बडो अप्ठ्यारा विषय छन्। अन्त्योदात र अन्त्याद्योदात, अन्तिममा दीर्घ हुनुपर्ने र सुरुमै दीर्घ स्वरले भन्नुपर्ने खालका परिस्थिति हुन्छन्। वेदका मन्त्रहरू यसरी उच्चारण, त्यसैले गर्दाखेरि
जबरजस्ती हामीले वेद पढ्न पायौँ, पढ्नु पर्यो वेद, के हुन्छ र वेद पढ्दाखेरि हामीले नि पढ्दा हुँदो रहेछ त भनेर जो कोही जतिखेर भन्नु त्यतिखेर गुरु आश्रम के हो, गुरु आज्ञा के हो आदि इत्यादिलाई प्रवाह नगरिकन अगाडि बढ्यो भने साह्रो दुःख पाइन्छ नि। पटक्कै सफलता हात लाग्दैन। भगवानलाई थाहा हुन्छ कि यसले गडबड गरिरहेछ भने पछिको फल पो गडबड हुन्छ त। अहिलेको त अब जबरजस्ती समाजमा मानमनी त पाउन खोजिन्छ हैन, त्यो होइन नि। वेदको अर्थ हो ब्रह्म, अगाडि प्रसङ्ग आउँछ, ब्रह्म नि वेद हो। त्यही तिनै परब्रह्म परमात्मालाई जान्न खोज्नु नि ब्राह्मण हो, अथवा जसले ब्रह्म परक वेद पढ्दछ त्यो ब्राह्मण हो, अथवा जसले वेदले बताएका परब्रह्म परमात्माको चिन्तन गरेर जीवन निर्वाह गर्दछ भने त्यो पनि व्यवहारका लागि ब्राह्मण नभए तापनि परमार्थका लागि ब्राह्मण हो। यस्तो छ। मैले वेद पढेको छ, मैले ब्रह्म चिनेको छ अथवा परब्रह्म परमात्मालाई म राम्ररी जान्दछु, म पनि ब्राह्मणै रहेछु त होइन नि। तर यहाँ परलोकका लागि, मोक्ष गतिका लागि चाहिँ यदि सबै शास्त्रको सार तत्त्वलाई बुझेर परब्रह्म परमात्माको चिन्तन गर्दै यो लोकमा बस्छ भनेदेखि जो कोही ब्राह्मण हो, तर ब्राह्मणवत गुरुकुलमा बसेर वेद पाठ गरेर कर्मकाण्ड गरेर जीवन निर्वाह त गर्दैछन्, ब्राह्मणले गर्नु पर्दछ, ब्राह्मणको जिम्मा हो। तर ब्राह्मणमा त्यो ज्ञान छैन, ईश्वरीय चिन्तन ज्ञान छैन र मात्र कमाई खाने विद्या मात्रै छ त्यो विद्या, वेद विद्या भनेदेखि बस ती ब्राह्मण चाहिँ नरक जान्छन्। ती भक्त जसले चाहिँ भगवानलाई चिन्तन गरेर ब्राह्मण रूपले ईश्वरको चिन्तन गर्दै गर्दै जीवन निर्वाह गर्छन् भने ती चाहिँ मोक्ष गति जान्छन्, चाहे अहिलेको व्यवहारमा जुनसुकै जात वर्णका अवस्थामा जन्मेका किन नहुन्। त्यसैले गर्दाखेरि मात्र परब्रह्म परमात्माको चिन्तन गर्नु नि श्रेष्ठ मानव भएर जीवन निर्वाह गर्नु, न कि जातीयताको उच्चतालाई मैले मान पाउनु पर्दछ, ती उच्च जातिमा बसेका व्यक्तिहरू सबै हामीसँग बराबरमा आउनु पर्दछ भन्ने व्यक्तिले त्यो गति पाउँछ, सम्भव भए। मात्र बुझ्नु पर्दछ कि सारा ग्रन्थ पढेर ती ग्रन्थका आधारमा त्यसलाई चाहिँ अर्थकरी विद्या बनाएर कमाई खाने विद्या बनाएर जीवन निर्वाह गरिन्छ भने त्यहाँ नारकी दुर्गति छ, पुनर्जन्मको अवस्था छ, जन्म मरणका क्रममा पर्नु पर्दछ। तर त्यति गरिकन पनि कर्मकाण्ड विद्याले परिपूर्ण भइकन पनि, वैदिक संस्कारले परिपूर्ण भइकन पनि प्रत्येक ब्राह्मण शक्तिले युक्त भएका जीवहरूले आफ्ना संस्कार अनुसार परब्रह्म परमात्माको चिन्तन गर्दै गर्दै निष्काम भावले यदि कर्मकाण्ड गरियो भनेदेखि अवश्य पनि जसरी सर्वसाधारण व्यक्तिले गतिमुक्ति पाउँछन्, जसले भगवानलाई चिनेका छ अथवा भगवानको चिन्तन गरेर गतिमुक्ति पाउँछन्, त्यसरी नै सबै ब्राह्मण जातिले पनि गतिमुक्ति पाइन्छ। तर अब के गर्नु, ब्राह्मण कुलमा जन्मिया छ त नि वेद के हो, परब्रह्म परमात्मा के हो केही नै थाहा पाउँदैन, चासै राख्दैन भन्दा त्यहाँभन्दा ठुलो नारकगामी अर्को को हुन्छ? सम्भवै हुँदैन। जबरजस्तीमा ब्राह्मण कुलमा जन्मेको हाँ र हुँ गरेर हिँड्नु व्यर्थ हुन्छ, हुँदै हुँदैन पटक। तर सर्वसाधारण एकदमै समाजले साह्रै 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 तल्लो दर्जामा राखेर कुनै प्रकारको मानमनी त नदिए तापनि यदि ती व्यक्तिमा दुखी भावनाले परब्रह्म परमात्माको चिन्तन गर्दै हरे राम हरे कृष्ण भनेर बस्ने क्षमता छ, भगवान बिना म पटक्कै एकछिन पनि बच्न सक्दिनँ र प्रत्येक सास प्रश्वासमा हरे राम हरे कृष्ण भन्छु भन्छ भने अवश्य पनि मोक्षका भागीदारी नै हुन्छन्। शास्त्रले किटान गरेका छ, प्रमाण गरेका छ। त्यसै गर्दाखेरि बिचारा त्वष्टा ऋषिले कसरी वेद पढ्नु पर्दथ्यो, रिसका आवेशमा आएर छिटो भन्ने ठाउँ ढिलो र ढिलो भन्ने ठाउँ छिटो भन्ने हुँदाखेरि इन्द्रद्वारा मारिने शत्रु चाहिँ उत्पन्न भयो, जसले गर्दाखेरि बिचारा अग्निबाट उत्पन्न भएका ती वीर पुरुषले आफ्नो देह त्याग्नु पर्यो। वृत्रासुर नाम गरेका विशाल जीव उत्पन्न भए तर सम्भव भएन। तर पनि पूर्व जन्मको संस्कार थियो। वृत्रासुर एउटा राक्षसी कुलमा उत्पन्न भएका, राक्षसी प्रवृत्तिले युक्त भएका भए तापनि अहम हरे तब पादैक मूलम दासानुदास भविदास मोयेसु भन्दै नारायणको गुणगान गाउँदै गाउँदै इन्द्र आदि गरेका देवगणहरूसँग लड्थे। अन्तिममा गएर नारायणकै दिव्य स्वरूपमा परिणत हुन सफल भए। त्यसैले गर्दाखेरि यहाँ यो श्लोकको भाव के हो? 40वां श्लोक भने नेहाविक्रमना स्वस्ति प्रत्यवायो न विद्यते स्वल्पमप्यस धर्मस्य त्रायते महतो भयात्। शुद्ध भावनाले थालिएको शुभ कार्यको
पटक्कै हानि नोक्सानी बिहोर्नु पर्दैन अथवा उल्टो फल भोग्नु पर्दैन। शुद्ध भावनाले शुद्ध प्रकारले गरिएका व्रत कर्म आदि कर्म जे गरिन्छ त्यसको फल अवश्य पनि सफल हुन्छ। स्वल्पमप्यस्य धर्म क्षेत्रायते महत्त्वयात्, साना भन्दा पनि साना यज्ञ आदि कर्म सानो भन्दा पनि सानो व्रत किन नहोस्, राग द्वेष भावले रहित भएर तुच्छ भावनाले रहित भएर ईश्वरीय चिन्तन शक्तिले युक्त भएर यदि गरिन्छ भनेदेखि त अवश्य पनि सफलता पाइन्छ। त्यहाँ ठुला भन्दा ठुला आइपर्ने आपत्तिबाट, मृत्यु मरणजनक दोषबाट पनि बाँच्न सकिन्छ। एउटै कुरो छ यहाँ कि अर्जुनलाई यही आग्रह गर्नुहुन्छ कि अर्जुन लडाईँमा अगाडि बढ, तर म यही अगाडि छु, मलाई सम्झिँदै बढ। सबै प्रकारका आपत्तिबाट बाँच्छौ, कसैले तिमीलाई कुनै प्रकारको चोटपटक लाउन सक्दैन। हेर्नु, त्यत्र महान व्यक्ति राजा दशरथ जस्ता परम ज्ञानी, परम निष्णात सेवक, ईश्वर चिन्तनमा समर्पित व्यक्ति त डराउनुहुन्छ। यज्ञमा विधिहीन हुनु हुँदैन है, कुनै प्रकारका कमी कमजोरी हुनु हुँदैन। हाम्रो सत्यनाश हुन्छ, त्यतिखेरै नराम्रो फल पाइन्छ ठाउँको ठाउँ। त्यसैले गर्दाखेरि शुद्धतापूर्वक कर्म गर्नुपर्दछ। शुद्ध भावनाले थालिएका कर्महरू अवश्य पनि सफलतामा पुग्दछन्। यसरी जानकारी गराउनु भयो। अगाडि भन्नुहुन्छ, हे अर्जुन, व्यवसायात्मिका बुद्धि रेकेह कुरु नन्दन, बहुशाखयनन्तास बुद्धयो व्यवसायिनाम। यहाँ दुई शब्द छन्, व्यवसायात्मिका बुद्धि र अव्यवसायात्मिका बुद्धि। यहाँ अव्यवसायी बुद्धि र व्यवसायात्मिका बुद्धि बडो अप्ठ्यारो शब्द है। यो व्यवसायिकात्मिका बुद्धि, जुन व्यवसायात्मिका बुद्धि, यसलाई निश्चयात्मिका बुद्धि भनिन्छ। अथवा भगवान प्रति कुनै प्रकारको शंका उपशंका नलिकन भगवानको विश्वासले चिन्तन गर्दै गर्दै स्थिर बुद्धि भएर, एकाग्र बुद्धि भएर, मेरो यो कर्म हो, मैले गर्नु पर्दछ, यदि मैले अन्तरात्मामा भगवानलाई साथ लिएँ भनेदेखि अवश्य पनि म सफल हुन्छु। सदिच्छा, राम्रो भावना लिएर अगाडि बढो कुनै पनि कर्म गर्न भने त्यहाँ सफलता पाइन्छ। अब अव्यवसायिनाम, यी अव्यवसायिकात्मिक बुद्धि, अव्यवसायिकात्मिका बुद्धि जुन हो नि, यो चाहिँ अनिश्चयात्मिका बुद्धि हो। यो चञ्चल बुद्धि हो। यो भनेन यो गर्छु, यो भनेन यो गर्छु, यो भनेन हरेक प्रकारको सोच विचार, यस्तो बुद्धि हो। एउटा स्थायी रूपले गर्न नसोच्ने बुद्धि। यहाँ जानकारी गराउनुहुन्छ, व्यवसायात्मिका बुद्धि, व्यवसायात्मिका बुद्धि रेकेह कुरु नन्दन। हे कुरुनन्दन, हे कुरुकुलमा उत्पन्न भएका, अथवा तिमी पनि कौरव कुल अन्तर्गतकै हौ, कुरुकुल अन्तर्गतकै हौ। हे पाण्डुनन्दन, हे अर्जुन, यह व्यवसायिकात्मिका बुद्धि, व्यवसायात्मिका बुद्धि एका। यो व्यवसायात्मिका बुद्धि जुन हो त्यो एकाग्रकी बुद्धि हुन्छ। यो समबुद्धि, कसैलाई पनि दुःख कष्ट नदिकन सबैको हित गर्नका लागि गर्न थालिएको जुन कार्य हो, यो कार्यमा ईश्वरको चिन्तन गर्दै अगाडि बढियो भनेदेखि अवश्य पनि सफल हुन्छ। यो व्यवसायात्मिका बुद्धि एक प्रकारको हुन्छ, एकाग्र भावले परिपूर्णको हुनुपर्दछ, ईश्वर प्रति विश्वासको हुनुपर्दछ। एकै अकुरुनन्दन, एउटै लक्ष्य लिएर अगाडि बढ्दछ। व्यवसायात्मिका बुद्धि चाहिँ चञ्चल बुद्धिले होइन, ईश्वरको चिन्तन गर्दै गर्दै जे काम थालेको छ त्यही गर्नु पर्दछ। अर्जुनलाई कोनी घरकाले के भन्छन्, बाआमा के भयो होला, छोराछोरी के भयो होला, लोकालोकमा के हुन्छ आदि इत्यादि, नगर्दा के हुन्छ, गर्दा के हुन्छ आदि इत्यादि होइन। युद्धमा आएको हो, युद्ध गर्नुपर्छ। बस तिम्रो लक्ष्य भनेको मात्र युद्ध गर्ने, अर्थ सोच्ने होइन। छोरो के भयो, छोरी के भयो, नाति नातिना के भयो, श्रीमती के भयो, अथवा बाबुआमा के हुन्छन्, लोकालोकमा कस्तो प्रकारको स्थिति हुन्छ परे।
जे कर्म थालेछ निश्चय बुद्धिले अगाडि बढ्नु पर्दछ, सदिच्छा बुद्धिले। तर अन्तरात्मामा ईश्वरको चिन्तन चाहिँ छोड्नु हुँदैन। परब्रह्म परमात्मालाई पटक्कै पटक्कै छोड्नु हुँदैन। हे कुरुनन्दन, व्यवसायत्मिका बुद्धि एक यो समबुद्धि भनेको सदिच्छाले परिपूर्ण भएको बुद्धि हो। त्यो एकै प्रकार एउटै लक्ष्य लिएर अगाडि बढेको हुनुपर्छ। बहुशाखा अनन्तास बुद्धयो व्यवसायिनाम, अगाडि बढ्नुहुन्छ। अव्यवसायिनाम, जसको निश्चित बुद्धि छैन, जसको लक्ष्य निश्चित छैन, 50 वटा काम थालेको छ, 50 वटा व्यवहार सोच विचार राखेको छ, सम्भव हुँदैन। एउटै लक्ष्य लिएर एउटै कार्यमा अगाडि बढ्नु पर्दछ, तब मात्र कार्य सफल हुन्छ। यहाँ अघि नै भन्यो नि कि सन्तान उत्पत्ति होस् भन्ने खालको कामना छ, त्यति नै मात्रै। तर साथसाथै सन्तान उत्पत्ति हुँदा हुँदै ज्ञानी पनि होस्, धेरै वर्ष बाँच्ने पनि होस्, निरोगी पनि होस्, सम्मानले परिपूर्णको होस्, हामीले राम्रो सेवा सम्मान गरोस्, हाम्रो अपमान गर्दै नगरोस्, यस्ता प्रकारको भावना होइन। बस सन्तान जन्मेस्, भगवानले आशीर्वाद दिनुहुन्छ र सन्तान उत्पत्ति गर्दैन, त्यसलाई खाना बस्न अथवा व्यवस्था सबै प्रकारको सद्भाव आयु ऐश्वर्य सबै प्रदान पक्का गर्नुहुन्छ। मात्र सन्तान उत्पत्तिका लागि शुभ कर्म गर्नुपर्दछ, सफल कर्म गर्नुपर्दछ, त्यो चाहिँ एकाग्र बुद्धि हुनुपर्दछ। यहाँ चाहिँ के भने अव्यवसायिनाम, जसको चाहिँ सोच विचार चञ्चलताले परिपूर्णको छ, सदिच्छा पूर्ण छैन, हरेक प्रकारका आशा प्रत्याशाले भरिएको छ। बुद्धयः अनन्ता च बहुशाखाय, यहाँ जसको निश्चल चञ्चल बुद्धि छ, एकाग्र बुद्धि छैन, त्यस्ता व्यक्तिहरू जसले भगवान प्रति विश्वास नराखिकन हरेक प्रकारका चाहना राखेर कुनै प्रकारको कर्म गर्न अगाडि बढेको छ भनेदेखि त्यसका बुद्धिले यहाँ अनन्ता च बहुशाखाय, धेरै प्रकारको दुःख कष्ट निम्त्याउने खालको हुन्छ। अव्यवसायीको बुद्धि धेरै प्रकारको हुन्छ, त्यसले असफलै असफलता मात्र हात पार्दिन्छ। अथवा नराम्रो सोच विचार गरेर कुनै पनि कार्य थालियो भनेदेखि त्यो कार्य सफल होइन, भएको पनि सर्वनाश हुन्छ। राम्रो सोच विचार गरेर थालियो भनेदेखि जे सोच्या हो त्यो भन्दा अत्यधिक फलदायक हुन्छ। स्वल्पमा पश्य धर्मस्य त्रायते महतो भया, धेरै धेरै अप्ठ्यारा परिस्थितिहरू आउँदैछन् भने ती पनि टर्छन्। साथै सानो फल लिएर सत्यतापूर्वक एकाग्रतापूर्वक कर्म गरियो भने, ईश्वरको चिन्तन गर्दै गरियो भने ठुलो फल पाइन्छ। तर धेरै प्रकारको सोच विचार राखेर आशा राखेर चञ्चल बुद्धिले भगवान प्रति कुनै विश्वास नराखिकन कुनै पनि कर्म गर्न सुरु गरियो भनेदेखि त्यहाँ असफलता हात लाग्दछ। व्यवसायत्मिका बुद्धि एकेह कुरुनन्दन, बहुशाखाय अनन्तास बुद्धयो व्यवसायिनाम। अगाडि बढ्नुहुन्छ कि यामिमाम पुष्पितां वाचं प्रवदन्त्य विपश्चित वेदवादरतः पार्थ नान्यतस्थितिवादिनः यामिमां पुष्पितां वाचां प्रवदन्ति अविपश्चितः पुष्पितां वाचां प्रवदन्ति। यहाँ अविपश्चित विपश्चित त अब सद्बुद्धिले युक्त भएका भए, अविपश्चित चाहिँ बुद्धिहीन भएका भए। सांसारिक सुखमा एक कोरिएको छ जसको बुद्धि, यस्ता व्यक्तिलाई अविपश्चित बुद्धि, मात्र मखाउ मैलाउ भन्ने खालका यस्ता तुच्छ भावनाले युक्त भएको बुद्धि, अव्यवस्थित बुद्धि। यस्ता व्यक्तिहरू त पुष्पितां वाचा, ओहो अलिअलि मिठो बोल्दैन, साह्रै चापलुस हुन्छन्, फकाइ फुल्ले गरेर सर्वस्व गर्छन्, साह्रै जोगिनु पर्छ, होसियार हुनु पर्दछ। यस्ता व्यक्तिहरू याम इमाम पुष्पितां वाचां प्रवदन्ति विपश्चित, यो लोकमा रहेका जीवहरू आफ्नो काम बनाउनु पर्दछ भनेदेखि त्यस्ता तुच्छ बुद्धि भएका जीवहरूले राम्रो बोली बोलेर सबैलाई एक कोर्याउँदछन्। त्यस्ता जीवहरू वेदवादरत पार्थ, शास्त्रमा कहाँ चाहिँ तुरन्त फल दिने खालको कुरो लेखिया छ वेदादि शास्त्रमा, त्यही मात्रै गर्छन्। तर वेदको इज्जत नराखिकन,
अथवा कुनै प्रकार धर्म ग्रन्थको इज्जत नराखिकन अथवा भगवानसँग कुनै प्रकारको प्रभाव नगरिकन ननेत अस्तित्ववादी यस्ता प्रकारका कुकर्मले युक्त भएका अथवा कुसंस्कार त्यस्ता प्रकारको कर्मकाण्ड पटक्कै गर्नु हुँदैन जहाँ चाहिँ आसक्त बुद्धिले धर्मग्रन्थमा यस्तो पनि ल्याएर चाहिँ यो गरौँ न सफलता भइहाल्छ भगवान आदि इत्यादि भक्त अथवा साधु सन्तलाई प्रभाव नगर्ने भन्ने खालको भावना हुन्छ यो दुईवटा श्लोकले समेटेर एउटै अर्थ दिन चाहिँ खोजिया छ तर पनि यो एउटै श्लोकलाई थोरै यसो संकेत गरेर अनि आजलाई बिट मार्ने यहाँ यमिमाम पुष्पिताम वाचम प्रवदन्त्या विपस्सित वेदवादरत पार्थ हे पृथानन्दन नान्यत अस्तित्ववादी वेदले देखाएका अथवा सर्वसाधारण कर्म काण्ड ग्रन्थहरूले देखाएका सानातिना प्रलोभनमा परेर यही नै सबै थोकको यहाँभन्दा अर्को केही नै छैन यही गरौँ भन्ने खालको भावना लिएर बुद्धिहीन व्यक्तिहरू अथवा कर्मकाण्डमा आसक्त भएका जीवहरू साना फलका लोभमा बेरिएर वास्तविक कर्मलाई बिर्सेर सांसारिक विषयमा आसक्त भएर लागि पर्दछ तर वास्तवमा यो सबै थोक होइन वेदलाई सात्विकी राजसी तामसी सबै प्रकारका गुणले युक्त भएको हेर्दै वेदबाट लिनुपर्ने अथवा कर्मकाण्डबाट लिनुपर्ने वास्तविक ज्ञान जुन हो त्यो ज्ञानलाई र वेदले भनेका वास्तविक कर्मकाण्डलाई कर्मकाण्ड विधि अनुरूप सद्बुद्धिपूर्वक ईश्वरको चिन्तन गर्दै पटक्कै ठग्ने ढाँट्ने हिसाबको भावनाले होइन छलछामका कपट भावनाले वैदिक कर्म पटक्कै गर्नु हुँदैन यहाँ कामात्मान स्वर्ग परा जन्म कर्म फल प्रदाम क्रिया विशेष बहुलाम भोगेश्वरी गतिम प्रति यी सबै आसक्त जीव हुन्छन् फलको आशा गरेर कामात्मना स्वर्ग परा स्वर्ग नि सबै थोक हो स्वर्ग भए भइहाल्यो नि भन्ने खालको भावना लिएर यहाँ अत्यन्त निचताले परिपूर्ण भएका यस्ता संस्कारले युक्त भएका कर्म गर्दछन् आसक्तमय कर्म यी निज कर्महरू यस्ता जीवहरूले जन्म मरणका क्रमलाई कहिल्यै पनि छुटाउन सक्दैनन् अथवा जन्म मरणका क्रममा पर्नु पर्दछ स्वर्ग गएपछि त फेरि यतै आउनुपर्छ नि त यो संसारको भोग ऐश्वर्यका लागि आसक्त भएका जीवहरूले अर्थ के भोग्छन् र सारा संसारका बार बार झन्झटिला कर्महरूलाई बिहोरिरहनु पर्दछ अचाहिँदा दुःख कष्टलाई बिहोरिरहनु पर्दछ त्यसैले गर्दाखेरि आसक्त रहित भएर ईश्वरको चिन्तन परक सात्विकी भावनाले वैदिक संस्कारले युक्त भएका सात्विकी कर्महरू गर्दै यदि जीवन निर्वाह गरे अवश्य पनि ती स्वर्गको फल जन्म मरणको फल र सांसारिक दुःख कष्टको फल बिहोर्नु पर्दैन अनन्त सुख यही लोकमा भोगियोरी पनि दिव्य गतिमुक्तिको कामना अथवा दिव्य गतिमुक्ति प्राप्त गर्न सकिन्छ यिनी शुभ संकेतहरू यो जुन 42औं श्लोक र 43औं श्लोकलाई चाहिँ यसो संक्षिप्त थोरै जानकारी मात्रै गराउन खोज्याओ यमिमाम पुष्पिताम वाचाम प्रवदन्ति विपस्सित वेदवाद रतः पार्थ नान्यत अस्तित्ववादिन यस्ता प्रकारका अविपस्सित व्यक्तिहरू कि बुद्धिहीन भएका वैदिक संस्कारलाई उल्टो प्रकारले व्यवहार गरेर सांसारिक तुच्छ चाहनालाई मात्रै परिपूर्ण गर्न चाहने भएका हरेक प्रकारका चाहनालाई पूरा गर्नका निम्ति कर्म गर्नका लागि एकदमै प्यारो बोली बोलेर सबैलाई भुल्याउने भएका जीवहरूले संसारमा जन्म मरणका क्रमलाई बिहोरिरहनु पर्दछ त्यस्ता प्रकारको कर्ममा फँसिएर आसक्त भएर अर्जुन तिमी यो आइपरेको जुन बृहत कर्म हो श्रेष्ठ कर्म हो क्षत्रिय वीर पुरुषका लागि यस कर्मबाट पछि नपर तिमीले गर्न लागेको कर्म जुन हो यो पनि कर्म तिम्रा लागि तिमी क्षत्रिय वीर पुरुषका लागि सात्विकी कर्म हो र वैदिक संस्कारले युक्त भएको कर्म हो यिनी शुभ संकेतहरू प्रदान गर्नुभएको छ आउनुहोस् आजका लागि यथाधितम यथामति कमी कमजोरी त हुन्छ नै हुन्छन् अल्पज्ञता त छ नै छ र पनि जे जस्तो बुझिया छ अवश्य पनि यसमा उखु बाङ्गो भए तापनि यसमा रस चाहिँ
एकदमै सोझै छ, मिठै छ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। हरि ओम शान्ति, हरि ओम शान्ति, हरि ओम शान्ति। जय हे कृष्ण कासारी बन्सीले त्रिलोकै थर्काइदिन्छौ तपस्वी ज्ञानीको आसन डगाइदिन्छौ। दर्शकबिन कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु। यदि तपाईले भर्खरै मात्र फेसबुक लगइन गर्नुभएको छ भने तपाईँ अहिले हेर्दै हुनुहुन्छ हिन्दू धर्म तथा सांस्कृतिक संगठनद्वारा प्रत्यक्ष प्रसारित कार्यक्रम भगवत गीता प्रवचन। स्मरण रहोस् तपाईँ यो कार्यक्रम संयुक्त राज्य अमेरिकाको पेन्सिल्भेनिया राज्यको राजधानी ह्यारिसबर्गबाट प्रत्येक साँझ 6 बजे हिन्दू धर्म तथा सांस्कृतिक संगठनको फेसबुक पेजबाट प्रत्यक्ष अवलोकन गर्न र सुन्न सक्नुहुनेछ। हामीलाई आशा छ यो गीता प्रवचन कार्यक्रमले यहाँहरूको जीवनमा अवश्य पनि कुनै न कुनै खालको नयाँ ज्योति प्रज्वलित गर्नेछ। आशा छ यो कार्यक्रमले अवश्य पनि निस्वार्थ सहयोगको भावनाको विकास गर्नेछ, सबैलाई सम्मानपूर्वक हेर्ने दृष्टिको पनि सिर्जना गर्नेछ। यति मात्र नभएर साथै यो कार्यक्रमले आपसी भाइचाराको सन्देश त अवश्य प्रवाह गर्नेछ र सामाजिक बन्धुत्वको स्थापनामा पनि निकै ठुलो टेवा पुग्नेछ भन्ने हामीले आशा राखेका छौँ। यो त हाम्रो एउटा विनम्र आशा हो, विनम्र निवेदन हो। अर्को शब्दमा भन्नुपर्दा यो कार्यक्रमको उत्कृष्ट उद्देश्य यही नै हो र आज हामीसँग त्यति धेरै विशेष सन्देश नभएकोले गर्दा यही उद्देश्यका साथसाथै अब भने समयले नेटो काट्दै काट्दै गएकोले गर्दा हामी कार्यक्रमको बिट मार्नेमा आइसकेका छौँ र जाँदा जाँदै सदा झैँ स्वामी श्री चक्रपाणी प्रपन्नज्यूलाई हिन्दू धर्म तथा सांस्कृतिक संगठनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँको अमूल्य समयको लागि मुरी धन्यवाद अर्पण गर्न चाहन्छौँ र सदा चाहिँ यहाँले प्रदान गर्नुभएको अमूल्य दर्शन सदैव सिरोपर गर्ने र सकेसम्म दैनिक जीवनमा पनि प्रयोगमा ल्याउने बाचा गर्दै अहिलेलाई भने सम्पूर्ण दर्शकवृन्द जसले यो कार्यक्रम हेरेर हामीलाई घण्टौँसम्म साथ दिनुभयो यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। कार्यक्रम कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। कार्यक्रमको नयाँ श्रृङ्खला लिएर भोलि साँझ 6 बजे यहाँहरूको घर दैलोमा आउने नै छु। अहिलेलाई भने यहाँहरूसँग हामीले बिदा माग्नु नै पर्छ, समयले नेटो काटेको छ, त्यसैले बिदा चाहन्छौँ। यहाँहरूको जीवन मङ्गलमय बनोस्। ओम शान्ति शान्ति शान्ति। कासारी बन्सीले त्रिलोकै थर्काइदिन्छौ तपस्वी ज्ञानीको आसन डगाइदिन्छौ। हे कृष्ण मलाई मिठो बन्सी सुनाइदेऊ न, तिमीलाई मात्रै होइन त्रिलोकै थर्काइदेऊ न। हे कृष्ण